वैदेशिक रोजगारी तपाईको जिज्ञासा र जवाफ वैदेशिक रोजगारी तपाईको जिज्ञासा र जवाफमा स्वागत छ। वैदेशिक रोजगारीमा रहनुभएका र जाने तयारी गरिरहनुभएका तपाईले उज्यालोलाई विभिन्न माध्यमबाट पठाउनु भएको सामाजिक सुरक्षा कोषबारे जिज्ञासाको जवाफ आज हामीले सामाजिक सुरक्षा कोषका प्रवक्ता विवेक पन्थीसित राखेका छौँ। भारतमा रहने जुन रोजगारीमा रहने हुनुहुन्छ उहाँहरू पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्नुहुन्छ, भारतबाटै पनि आबद्ध हुन सकिन्छ। त्यसका लागि भारतमा हुनेहरूको लागि श्रम स्वीकृति आवश्यक पर्दैन। त्यो हिसाबले उहाँहरू सामाजिक सुरक्षा कोषमा हाम्रो वेबसाइटमा गएर आबद्ध हुन सक्नुहुन्छ। नेपाल सरकारबाट श्रम गर्नको लागि स्वीकृत प्राप्त हुन्छ। ती देशहरूबाट जुनसुकै देशबाट पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सकिन्छ। भारतको केसमा श्रम स्वीकृति आवश्यक नपर्ने भएको हुनाले उहाँहरू श्रम स्वीकृति बिनै सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्नुहुन्छ। जिज्ञासा राख्नुहुने तपाईँ र जिज्ञासा समाधान गरिदिनु भएकोमा सामाजिक सुरक्षा कोषका प्रवक्ता विवेक पन्थीलाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारीमा रहनुभएका वा जाने तयारी गरिरहनुभएका तपाईँका पनि केही जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा, इमेल ठेगाना dehshdesh@unn.com.np मार्फत र कमेन्ट बक्समा पनि आफूलाई लागेका जिज्ञासा प्रश्न तथा समस्याहरू राख्न सक्नुहुन्छ। तपाईँको जिज्ञासा अर्को कार्यक्रममा यसै गरी समावेश गर्नेछौँ।